सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 40 बैठकमा प्रधानमन्त्री देवालले सरकारले निर्वाचन सँगसँगै मुलुकलाई समृद्ध बनाउनेतर्फ ध्यान केन्द्रित गरिरहेको समेत बताउनुभयो। उहाँले तीनै तहको निर्वाचन सम्पन्न भए पश्चात मुलुकमा लगानीको अनुकूल वातावरण बनाउँदै दिगो आर्थिक विकास गर्न सरकार प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभयो। आन्दोलन लगायत अनि विविध प्रयासका बाबत पनि पुँजीगत विकास खर्च 65.5% मात्र बढेको र लक्ष्य गरिएको कतिपय नतिजा हासिल गर्न सकेको स्थितिलाई गम्भीरताका साथ लिनुपर्ने। त्यसै गरी बैठकले संघीयता कार्यान्वयन स्थानीय तहको सञ्चालन र जनशक्ति व्यवस्थापन बजेट परिचालन लगायतका विषयमा देखिएको समस्या तत्काल समाधान गर्न केन्द्रित हुने निर्णय समेत गरेको छ। संघीयता कार्यान्वयन स्थानीय तहको सञ्चालन र जनशक्ति व्यवस्थापन बजेट परिचालन लगायतका 13 विषयमा देखिएको समस्या तत्काल सम्बोधन गर्ने निर्णय समेत गरिएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले जानकारी दिनुभयो। संघीयतासँगै गाँसिएका विषयहरू हुन् संघीयताको कार्यान्वयन, स्थानीय तहको सुचारू रूपले सञ्चालन गर्नुपर्ने, जनशक्तिको परिचालन, यो बजेट र ह्युमन रिसोर्सको चाहिँ ग्याप, यी मुद्दाहरूमा चाहिँ हामी 5-6 नै विषयहरूमा यसमा फोकस गरेर यी विषयहरू हामीले उठायौँ र अन्तमा सामान्य प्रधानमन्त्री ज्यूले चाहिँ यो बैठक समापन गर्ने क्रममा चाहिँ यी 13 निर्णयलाई चाहिँ स्वीकार गरेर अगाडि बढाउने त छँदै थियो, थप 9-10 निर्देशनहरू पनि दिनुभएको छ। त्यसै गरी बैठकमा बाढी र डुबान पीडितले न्यायोचित ढङ्गले राहत पाए नपाएको विषयमा पनि समीक्षा गरिएको उपाध्यक्ष वाग्लेले जानकारी दिनुभएको थियो।